हेलो नमस्ते साथीहरू। म रेम थापा होइन। विगत 11 वर्षदेखि मैले ट्रेडिङ गर्दै आइरहेको छु। आज मेरो यो फर्स्ट भिडियो फेस रिभिल सहित एउटा भिडियो गराउन गइरहेको छु। मसँग भएको 11 वर्षमा लिएको जति पनि इन्फर्मेसन छ, नलेज छ, तपाईँहरूमा सेयर गर्न गइरहेको छु। त्यसमध्ये होइन धेरै त अब मैले जान्दैन। मैले यो फर्स्ट भिडियो अब जाने नजाने नर्मल केही छोटो बेसिकभन्दा बेसिक कुरा रेकर्ड गरेर तपाईँहरूको माझ प्रस्तुत गर्छु होइन। यसमा टाइम चाहिँ लाग्छ। जति पनि मैले 11 वर्षको ज्ञान हुन्छ तपाईँहरूलाई छोटोभन्दा छोटो समयमा जानकारी गराउने कोसिस गर्दछु। जस्तो खासमा हाम्रो टेक्नोलोजी अब एआईहरू डेभलप हुने साथसाथै होइन, अब अहिले धेरै एआईको जमाना छ होइन। एकदम टेक्नोलोजी एकदम तीव्र गतिमा बढिरहेको छ। यसलाई मध्यनजर गर्दै मैले पनि अब पहिला चाहिँ के भयो भन्दा टेक्नोलोजी नेपालमा अब त्यस्तो डेभलप नभएको कारणले गर्दा अहिले सानो समयमा जापान गएर अलिअलि पढ्यो। त्यतिखेर मैले टेक्नोलोजी, जापानिज टेक्नोलोजी सिक्ने मौका पाएँ। वहाँ वाइफाई चिजहरू धेरै फास्ट हुने होइन, जे चिज पनि सजिलो भयो गर्दाखेरि मैले त्यसरी सिक्न पाएँ। अब म तपाईँहरूलाई ढिलाइ नगरिकन सिधै मेरो कम्प्युटर स्क्रिनमा सेयर गर्न देखाउन गइरहेको छु। अब फर्स्ट अफ अल त के गर्ने भन्दा यो मेरो कम्प्युटरको ड्यास भयो होइन। यसमा सिधै गुगलमा गएर अब COIN कोइन मार्केट क्याप coinmarketcap.com टाइप गर्नु होला। त्यसपछि यति टाइप गरिसकेपछि यहाँ सारा तपाईँको कोइन मार्केट क्यापको ड्यास खोल्छ। यो डेस्कटप भर्जनमा होइन, कम्प्युटरबाट रेकर्ड गरेको कारणले गर्दा। र यसमा तपाईँको कोइन मार्केट क्यापको एप्स पनि छ। यसमा डाइरेक्ट लिङ्कबाट खोल्दा पनि हुन्छ। यसमा तपाईँले जति पनि विश्वमा क्रिप्टो करेन्सीहरू छन् होइन, सारा डाटाहरू भनेको यसैमा हेर्ने। जस्तो सुरुमा यहाँ के देखाएको छ, खोल्ने बित्तिकै यस्तो खालको ड्यासबोर्ड छ। मार्केट क्याप छ, CMC20 छ, अल्ट कोइन इन्डेक्स छ, फियर एन्ड ग्रिड। म तपाईँहरूलाई सानो भिडियो होइन अब टिकटक मार्फत देखाउँथेँ। त्यसमा अब कतिपय कुराहरू नबुझिन सक्छ। यसमा क्लियरली ठुलो स्क्रिनमा स्टेप बाई स्टेप जति सक्दो धेरै आफ्नोमा भएको थोरै ज्ञान सेयर गर्न गइराखेको छु। अब फर्स्ट अफ अल के कुरा बुझ्नु पर्यो भनेको, अब सामान्य कुरा के हो, क्रिप्टो के हो, अब टेक्नोलोजीको बारेमा, ब्लकचेनको बारेमा बुझ्नु पर्यो होइन। अब केही साथीहरूले बुझ्नु भएको छैन भने त्यो गुगलबाट रिसर्च गरेर पत्ता लगाउँदा पनि हुन्छ। अब खासमा भन्नुपर्दा क्रिप्टो करेन्सी जति पनि छन् वर्ल्डमा बनेका क्रिप्टो करेन्सीहरू सबै लिस्ट हुने, रजिस्टर अब हुने भनेको यो कोइन मार्केट क्यापमा आइसकेपछि यसबाट फिल्टर भएर बल्ल एक्सचेन्जरहरूमा जाने हो। त्यसमध्ये अब 2.95 ट्रिलियन देखाएको छ कोइन मार्केट क्याप। यो भनेको तपाईँको संसारभरि जति पनि क्रिप्टो करेन्सी छ यसमा जनताले लगानी गरेको पैसा भनौँ न, क्रिप्टो करेन्सीमा भएको पैसा 2.95 ट्रिलियन पैसा यसमा छ। अब यसमध्ये तपाईँको के छ भन्दाखेरि टोटल पैसा त अब 2.9 ट्रिलियनमा हो, डलरमा हो होइन। त्यसमध्ये अब BTC छ यहाँ अब ऱ्याङ्किङ 1 नम्बर 1मा। BTC भनेको बिटकोइनको सर्ट फर्म भनेको BTC हो। अब यसलाई यो चाहिँ तपाईँको के छ भन्दा डिटेल 24 आवर्सको बोलौँ मार्केट क्याप। यो मार्केट क्याप 1 घन्टाको, अब 24 घन्टाको, 7 दिनको होइन, सबै डिटेल्स देखाउँछ। BTC नम्बर 1मा छ। नम्बर 1मा भएको कारणले गर्दा यसमा फन्ड 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10। अब यहाँ यति धेरै भनौँ न, जे भए पनि यो डिजिटमा यो भएको जति सबै पैसा के छ भन्दाखेरि बिटकोइनमा मात्र हो। त्यसपछि भनेको पैसा इथेरियममा छ। त्यसपछि USDT भनेको थेटर भन्छ यसलाई। अब यो स्टेबल कोइन होइन, जति पनि क्रिप्टो करेन्सीहरू छ यसलाई चाहिँ स्टेबल गर्नको लागि बनाइएको USDT कोइन होइन, स्टेबल कोइन भन्छ। अब यसमध्ये तपाईँको ल मानौँ ल
BTC को बारेमा डिटेल बुझ्नु पर्यो भने BTC चार्ट खोल्ने अनि यहाँ सबै चिजहरू आउँछ। हिस्टोरिकल अब 1 वर्षको हलको आएर तपाईँको सामान्य रिसर्च गर्न सक्नुहुन्छ यसको बारेमा। BTC कहिले बनेको हो, कसरी भयो हैन, यसको ब्लकचेन डेभलपमेन्ट कसरी भयो भन्ने कुराहरू यहाँ सारा, बिटकोइन कसरी किन्ने बेच्ने, त्यसपछि यसको सारांशहरू हैन तल डिटेल्समा सारा चिजहरू हेर्न सक्नुहुन्छ हैन। यो त भयो बेसिक भन्दा बेसिक कुरा। अब यसैमा यति बिटकोइनको बारेमा एउटा कोइनको बारेमा नर्मल्ली बुझिसकेपछि अब यहाँ यसको बेसिक चाहिँ सबै त्यही हो आइडियाहरू। अरू कोइनहरू पनि इजिली बुझ्न सकिन्छ। जस्तो कोइन मार्केट क्यापमा हेर्नु है 1.73 ट्रिलियन मार्केट क्याप भनेको टोटल मार्केट क्याप। यसमा कति टोटल भनेपछि 2.95 ट्रिलियन देखाएको छ। अब त्यसको मध्येको पैसा सबै बिटकोइनमा मात्र 1.73 ट्रिलियन भनेको धन्न 50 भनेपछि 2 गुणा 4 3 2.95 भनेपछि 60% भनौँ न एभरेज। 50 पनि धेरै हो। 50% भन्दा बढी पैसा भनेको बिटकोइनमा मात्र छ। त्यसपछिको पैसा भनेको बाँडिने पैसा। त्यसपछिको सेकेन्ड टप र्याङ्किङमा चाहिँ के छ भन्दाखेरि सेकेन्डमा इथेरियम छ। अब इथेरियममा थोरै पर्सेन्ट हैन, त्यही अनुसारको अब थेटर USDT-मा BNB अरू कोइन गरेर पैसा बाँडिँदै जाने। अब यो मान्छेले धेरै कुराहरू बुझ्नु भएको हुँदैन हैन। मैले पनि बुझ्न टाइम लागेको थियो रिसर्च गर्दा। त्यो जसले फाइनान्स पढ्नु भएको छ, 11-12मा म्यानेजमेन्ट पढेर इकोनोमिक्स पढ्नु भएको छ जसलाई हैन, उनीहरूले छिटो बुझ्न सक्नुहुन्छ अझै हैन। उनीहरूले मात्र बुझ्न सक्नुहुन्छ भन्नेको त हैन, तर उनीहरूको पढाइ पनि फाइनान्स सेक्टरको हुने भएको कारणले गर्दा अलि इजी हुन्छ। अनि अरूले चाहिँ अब कोहीले पनि रिसर्च गरेपछि जस्तो ढिलाचाँडो मजाले बुझ्न सकिन्छ। अब यसमध्ये बिटकोइनको के छ भन्दाखेरि यहाँ अब भोल्युम छ। यहाँ 24 हर्समा बिटकोइनको भोल्युम 31.74 बिलियनमा कारोबार भइरहेछ। भोल्युम बाइङ सेलिङको भोल्युम हैन। अब तपाईँको मार्केट क्याप जस्तो टोटल सप्लाई भनेको बिटकोइनको 19.96 मिलियन। अब एउटा बिटकोइनको रेट धन्न $86,000 छ भनेको नेपाली 15 भनेपछि 1,20,30 लाखको हाराहारीमा एउटा बिटकोइनको छ भने टोटल संसारभरि बिटकोइन भएको 19.96 होइन 21 मिलियन बिटकोइन मध्ये अहिले भनेको त्यसमध्ये पनि 19.9 छ बिटकोइन आइसकेछ मार्केटमा। अब धेरै छैन। अब 19-20 भनेपछि 21 अब 1 भनौँ न। यसको डिफिकल्टिजहरू हुन्छ, धेरै कुराहरू हुन्छ, त्यसलाई चाहिँ रिसर्च गरेर बुझ्न सकिन्छ। यो सप्लाई र डिमान्ड बेसमा रहेर आधारित हुन्छ हैन। अब यो कुराहरूलाई अब बेसिक यति भन्दै, यो भनेको बेसिक भन्दा बेसिक कुराहरू हो। अब यसपछिको स्टेप बाई स्टेप भिडियोहरू मैले लगातार समय दिएर बनाउँदै जानेछु। आजको लागि अब भिडियो पनि लामो भयो, मान्छेहरूलाई हेर्न पनि अब च्याउ हुन्छ हैन। बेसिक कुराहरू भनेको बिटकोइनको सारा कोइनको क्रिप्टो करेन्सी जति पनि छन् संसारमा त्यो बुझ्नको लागि सिधै गुगलमा जानुहोस्, कोइन मार्केट क्याप टाइप गर्नुहोस्। फेरि पनि म एकचोटि COINMARKET market.com यति आउँछ। यसरी कोइन मार्केट क्याप गरेर यसरी हामी लिङ्क्स ओपन गरिसकेपछि सारा यसको बारेमा डिटेल्स बुझ्न सक्नुहुन्छ। यति भन्दै आजको भिडियो अलिकति लामो भयो, टुङ्ग्याउन सर्ट गराउन चाहन्छु। नेक्स्ट अब आउने भिडियोहरू स्टेप बाई स्टेप समय दिएर तपाईँहरूको माझ फेरि नयाँभन्दा नयाँ भिडियो लिएर प्रस्तुत हुन्छु। आजको लागि यति भन्दै म यो भिडियो क्लोज गर्न चाहन्छु। धन्यवाद। र अन्तिममा के भन्न चाहन्छु भन्दा यो भिडियोलाई जतिसक्दो लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। नेगेटिभ चिजहरू छ भने भन्नुहोला, म त्यसलाई फिल्टर गरेर तपाईँहरूको अब कमेन्ट रिप्लाई दिने कोसिस गर्छु।
कमेन्ट नगर्दा पनि फरक पर्दैन, लाइक गरेर च्यानललाई सेयर गरेर सपोर्ट गर्नुहोला। यति भन्दै आजको भिडियो बिदा।